हेलो गुड मर्निङ एभ्री वान तपाईँहरूलाई म एउटा कुरा सेयर गर्न गइरहेको छु मसा कसरी समाउने अथवा कसरी चाहिँ यसमा यसलाई बाकसमा पार्न पार्ने भन्ने बारेमा जानकारी गराउन गइरहेको छु सर्वप्रथम हामीले एउटा बक्स एउटा यस्तो बक्स बजारबाट खरिद्नु पर्नेछ खरिदेपछि यसको एकदम लग हुनेछ होइन यहाँनिर चाहिँ कस्तो छ भने यो एउटा बक्स हो यो बक्समा सानो एउटा बिस्कुट अथवा के भित्र झुन्ड्याउने यसको तार यहाँबाट यो यो माथिको भाग यो माथि आएपछि होइन यो माथिको यो भाग आएपछि माथि यो तल जान्छ यो तल आएपछि यो एउटा यो डन्ठी हुन्छ नि यो डन्टीको भाग चाहिँ यसमा सानो यसमा अल्झाउने गरिन्छ अल्झाएपछि मुसाले तर बिस्कुट खाएपछि तानेपछि यो अटोमेटिक यसको ढोका चाहिँ बन्द हुन्छ यसै गरी तपाईँहरूले पनि अब मुसा मुसाले एकदम तपाईँहरूलाई दुःख दिइरहेको छ अथवा मुसाले धेरै तपाईँहरूले समस्या गरिरहेको छ भने मुसा मार्ने तरिका चाहिँ सही तरिका चाहिँ यो पनि छ तर अहिले बजारमा धेरै किसिमको अथवा यता पेपर पेपरमा पनि त्यो लिसो अथवा के एउटा केमिकल हुँदो रहेछ त्यही राखे पनि हुन्छ प्याड जस्तो होइन सानो कापी जस्तो पाना जस्तो टक्का राखेपछि त्यो आएपछि त्यो चेपेकोपछि ऊ सब ऊ मुसा भाग्न सक्दैन त्यसै गरी एउटा यो त्योभन्दा पनि यो एकदम बेस्ट तरिका हो तर यो पचास साठी रुपियाँमा पाउँछ तर यो एकदम आसान तरिका तपाईँले एकदम मुसा मुसाले धेरै घरमा अब मकै खाने कपडा काने धेरै समस्या छ भने योबाट पनि तपाईँहरूको मुसाबाट यो समस्याबाट पनि मुक्त हुन हुन सकिन्छ है मुसा मार्ने सही तरिका यहाँनिर परिसकेको छ मुसा हामीले हिजो भर्खर थापेको थियो मुसा रुपमा आएको थियो त्यसैले आज मुसा सफ मुसा जालमा पर्न सफल